सबैलाई फेरि पनि आजको वचनमा स्वागत तथा जयमिसी छ कसैको लागि यो बिहानको समय हुनसक्छ भने यहाँहरू कसैको लागि यो साँझको समय कसैको लागि राति पनि भएको हुनसक्छ तरै पनि हरेक दिन परमेश्वरको वचनबाट यहाँहरू सँगसँगै सङ्गति गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ आजको दिनमा प्रभुले यहाँहरू सबैलाई धेरै आशिष दिनुभएको हिजोबाट हामीले योहुन्नाको पहिलो पत्रबाट हाम्रो डिभोसनलाई सुरु गरेका छौँ र आज म फेरि दोस्रो अध्यायबाट परमेश्वरको वचन पहिला यहाँको सामनेमा राख्न चाहन्छु पहिलो अध्यायमा योहुन्नाले लेख्नुको उद्देश्य म तिमीहरूलाई यो लेख्दैछु ताकि तिमीहरूमा मुक्तिको निश्चयता होस् र त्यसपछि दोस्रो अध्यायमा पनि उहाँले यही भन्नुहुन्छ म यो लेख्दैछु ताकि तिमीहरूमा मुक्तिको निश्चयता होस् त्यसका साथसाथै साथै झुटा शिक्षकहरूबाट पनि तिमीहरू होसियार रहन सक भनेर गलत शिक्षाको असरबाट कसरी बस्ने र त्यसपछि तपाईँ र मैले इशुक्रेसलाई साँच्चै मुक्ति पाएका हौ भन्ने कुरालाई कसरी निश्चय गर्ने भनेर आज दोस्रो अध्यायमा पनि मुक्तिको निश्चयता अर्थात् यदि कसैले म क्रिस्चियन हुँ भन्छ भने त्यसको जीवनमा कस्ता खालका लक्षणहरू हामी देख्न सक्छौँ त कस्तो अवस्थामा हामी क्रिस्चियन हौँ भनेर प्रमाण दिन सक्छौँ भनेर आजको अध्यायले पनि त्यो देखाउनेछ आउनुहोस् हामी पहिलो तिन पद हिजो हामीले एक अध्यायको एक पद बाट सुरु गरेर दुई अध्यायको दुई पदमा टुङ्ग्याएका थियौँ अनि त्यहाँ भनिएको थियो कि यशुख्रिष्ट तपाईँ र मेरो मुक्तिको लागि शरीरमा आउनुभयो र त्यसपछि जसरी उहाँ ज्योतिमा हुनुहुन्छ जसरी उहाँ प्रेम हुनुहुन्छ त्यसरी नै उहाँमाथि विश्वास गर्ने पनि ज्योतिमा र प्रेममा चल्नुपर्छ सङ्गति पनि एकअर्कासँग ज्योतिमा प्रेममा हुनुपर्छ र केही गरी कसैले त्यस्तो खालको प्रेम गर्न सकेन जीवनमा कहीँ न कहीँ सैद्धान्तलाई मौका दियो अथवा भुल गल्ती गर्यो पापले काम गरेको छ भनेदेखि त्यो पापलाई जब हामी स्वीकार गर्दछौँ तब हामीलाई क्षमा गर्न प्रभु तयार हुनुहुन्छ र कतिपटक कसैले चाहिँ ममा पाप छैन म एक चाहिँ एकदम सुधर्मी छु भन्छ भने त्यसले आफूलाई धोका दिएको छ र कसैले पाप गरिहाल्यो भने पनि धेरै चिन्ता गर्नु पर्दैन किनभने यसु कृष्ण त्यो हाम्रो मुक्तिको स्रोत हुनुहुन्छ हाम्रा विगतका पापबाट पनि मुक्तिको स्रोत प्रभु नै हुनुहुन्छ वर्तमान पापको मुक्तिको स्रोत पनि प्रभु नै हुनुहुन्छ र नमरुन्जलसम्म गर्ने पापहरूबाट मुक्ति दिनको लागि पनि येसु प्रभु नै हाम्रो स्रोत हुनुहुन्छ भनिसकेपछि अब चाहिँ त्यो मुक्तिको उदाहरण अथवा मुक्तिको प्रमाण के छ त तपाईँ यदि क्रिस्चियन हो भने तपाईँ मेरो जीवनमा के खालका प्रमाण हामी देख्न सक्छौँ त भनेर दुई अध्यायबाट उहाँले ती कुराहरू बताउँदै जानुहुनेछ तिन र तिन चार पाँच पदमा उहाँले भन्नु छ यदि कोही क्रिस्टियसुमा छु भन्छ यदि कसैले ख्रिस्टलाई विश्वास गरेको छु भने पहिलो कुरो उसको जीवनमा आज्ञा पालन यहाँ यसरी भनेको छ यदि हामीले उहाँका आज्ञाहरू पालन गऱ्यौँ भने यसैबाट हामी थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्दछौँ जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो र त्यसमा सत्य छैन तर जसले उहाँको वचन पालन गर्छ त्यसमा परमेश्वरप्रतिको प्रेम साँच्ची नै सिद्ध भएको हुन्छ हामी उहाँमा छौँ भन्ने कुरा यसैबाट निश्चित हुन्छ अब यहाँनिर यदि कसैले म क्रिस्टियसमा विश्वास गर्छु भन्छ भने उसमा पहिलो प्रमाण उसको जीवन जिउने शैली परमेश्वरको वचनसँग मेल खान्छ कुनै पनि व्यक्तिले जानी जानी खुलमखुला हिसाबले बाइबलले जे कुरो नगर भनेको छ बाइबलमा जुन कुरोलाई काटिएको छ त्यही कुरो ऊ गर्दैछ भनेदेखि यसको मतलब यो मानिसले वास्तवमा मुक्ति पाएको छैन कहिलेकाहीँ पाप गर्नु कहिलेकाहीँ पापमा परीक्षामा पर्नु त्यो एउटा कुरा हो तर जसको जीवनशैली खोलम खोला बाइबलको विपरीत छ भनेदेखि मुखबाट त्यसले जति पनि म क्रिस्टियन हुँ भने तापनि उसको वास्तविक मुक्ति पाएको छ कि छैन भन्ने कुरा शङ्कामा छ त्यसै कारणभित्र आज्ञापालन अथवा बाइबलले बाइबलीय जीवन शैली मुक्तिको एउटा पहिलो प्रमाण हो जसले यीशुलाई विश्वास गरेको छ उसको जीवनमा बाइबलीय जीवनशैली हुन्छ यदि बाइबलले कसैलाई केही कुरो अहराएको छ भनेदेखि तर, तर त्यो गर्न चाहँदैन ऊ भनेदेखि यसको मतलब उसले यीशुख्रिस्टलाई चिनेको छैन ऊ ख्रिस्टमा नहुन पनि सक्छ तर कोही ख्रिस्टमा छ भनेदेखि त्यसको पहिलो प्रमाण चाहिँ ऊ ख्रिस्टको आज्ञा पालन गर्छ र जब हामी ख्रिस्ट शुको आज्ञा पालन गर्दछौँ त्यसले यो निश्चित गर्दछ कि हामी ख्रिस्ट इसुमा छौँ हामीले मुक्ति पाएका छौँ हामीले परमेश्वरलाई चिनेका छौँ अब आज्ञा पालन गर्ने विषय सारा आज्ञाहरूलाई समावेश गर्दाखेरि एउटै दुईवटा कुरामा आउँछ परमेश्वरलाई प्रेम गर्नु र मानिसलाई प्रेम गर्नु कतिपल्ट आज्ञा पालन गर्नुहुँदै जाँड रेसी नखानु त्यसपछि यो नगर्नु त्यो नगर्नु भन्ने कुराहरूमा हामी बढी ध्यान दिन्छौँ तर सम्पूर्ण आज्ञा पालनको सारांश प्रभुले नै भन्नुभयो कि परमेश्वरलाई प्रेम गर्नु र मानिसलाई प्रेम गर्नु यी यी दुई कुरामा हामी चुकेका छौँ भनेदेखि हामीले आज्ञा पालन गरेका छैनौँ त्यो यदि तपाईँ ख्रिस्टियन हो भनेदेखि पहिलो प्रमाण तपाईँ ख्रिस्टियन हो भन्ने कुरा तपाईँको जीवनशैलीले देखाउँछ चा। बाइबल अनुसार जिउँदै हुनुहुन्छ अथवा बाइबलको विपरीत दोस्रो प्रमाण चाहिँ छ पदमा छ उहाँमा रहन्छु भन्ने व्यक्ति आफै पनि उहाँको चाल चलन सरी चाल चालअनुसार चल्नुपर्छ यदि कसैले म ख्रिस्टियन हुनु भन्छु भनेदेखि ख्रिस्ट येसुको अनुसरण उसले गरेको हुनुपर्छ ख्रिस्टको उदाहरणलाई पछ्याएको हुनुपर्छ पावल प्रोहितले पनि भनेको छ जसरी म ख्रिस्टलाई पछ्याउँछु त्यसरी तिमीहरू पनि मलाई पछ्याऊ त्यसै गरी यदि म ख्रिस्चियन हो भनेदेखि मैले ख्रिस्ट यसुलाई पछ्याउनु पर्छ र म पछि आउने मानिसहरूलाई पनि भन्नु सक्नुपर्छ कि जसरी म ख्रिस्टलाई पछ्याउँदैछु त्यसरी मलाई मेरो देखासेखी गर्ने हो र यहाँनिर यो हुनाले भन्दै हुनुहुन्छ यदि तपाईँ ख्रिस्ट युसुमा विश्वास गर्ने मान्छे हो भन्नुहुन्छ भने तपाईँको जीवनमा यशु ख्रिस्टको अनुसरण भएको हुनुपर्छ यसुको उदाहरणलाई पछ्याउनु उहाँको पाइलामा चल्नु ख्रिस्ट येसु जस्तै जीवन जिउनु जुन प्रकारको जीवन यिसु प्रभुले जिउनु भएको थियो त्यस्तै किसिमको जीवन न यो हेर्दाखेरि एकदमै को यिसु जस्तै भएर को जिउन सक्छ त भनेर पनि हामीलाई लाग्न सक्छ हो कोही पनि जिउन सक्दैन आफ्नै तागत र बलमा त्यसै कारण हामी पछि गएर कसरी चाहिँ त्यो व्यक्ति जिउन सक्छ भन्ने कुराहरू हेर्दै जाउँला तर यदि कोही क्रिस्टियन हो भनेदेखि उसको जीवनस्तर उसको जीवन नाप्ने मापदण्ड चाहिँ आज्ञा पालन र यिसुको अनुसरण यदि कसैले यिसुको आज्ञा पालन गर्दैन र यीशु जस्तै जीवन बिताउँदैन भनेदेखि उसले जति नै मुखबाट म ख्रिस्टियन हुँ भनेर हल्ला गरे पनि त्यो बेकार हो त्यो व्यर्थै हो त्यसको अर्थ छैन त्यसलाई ढोङ्गी र कपटी भनिने छ तेस्रो कुरो अब आज्ञा पालन र अनुसरणलाई तेस्रो कुरो यदि म ख्रिस्टियन हुँ भने तेस्रो प्रमाण हो प्रेममा जीवन जिउनु अनि त्यसलाई चाहिँ सातपदबाटै हेर्न पाए अझै राम्रो हुन्छ तर म नौबाट हेर्छु नौबाट एघारसम्म यसरी भनेको छ जसले आफू ज्योतिमा छु भनी भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ त्यो अझै पनि अन्धकारमा नै छ जसले आफ्नो भाइलाई प्रेम गर्छ त्यो ज्योतिमा रहन्छ र त्यसमा ठक्करको कारण हुँदैन तर जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो अन्धकारमा हुन्छ र अँध्यारोमा हिँड्छ र त्यो कहाँ गइरहेछ सो थाहा पाउँदैन किनभने अन्धकारले त्यसलाई अन्ध पारेको हुन्छ अब हिजो पनि हामीले हेऱ्यौँ ज्योति र अन्धकार प्रेम र घृणासँग जोडिएको छ अब यो हुनाले धेरैचोटि शब्दहरू प्रयोग गर्नेछ ज्योतिमा हिँड्ने प्रेममा हिँड्ने व्यक्ति हो अन्धकारमा हिँड्ने घृणामा हिँड्ने व्यक्ति हो र आज्ञा पालन गर्ने विषय जो छ त्यो कतिपटक परमेश्वरलाई प्रेम गर्ने पक्षमा चाहिँ मानिसले परमेश्वरलाई मन पराउँछन् परमेश्वरलाई प्रेम गर्छन् तर जब भाइलाई प्रेम गर्ने कुरो आउँछ यसमा हामी धेरैजना चुक्छौँ चुक मित्रहरू धेरैजना यो ज्योतिमा हिँड्दाखेरि भाइलाई प्रेम गर्ने कुरो जो छ त्यसमा अधिकांश समय हामी आफै पनि ठेस खान्छौँ र त्यसपछि अरूलाई पनि ठेस खुवाउन जान्छौँ प्रेममा चल्न नसकेको कारण ज्योतिमा हिँड्न नसकेको कारण त्यहाँ यदि म क्रिस्चियन हुँ भनेदेखि पहिलो आज्ञा पालन येसुको अनुसरण र त्यो आज्ञा पालन र यसुको अनुसरण चाहिँ प्रेममा परिणत भएको हुनुपर्छ ज्योतिमा परिणत भएको हुनुपर्छ तपाईँलाई लाग्न सक्छ म त सबैलाई प्रेम गर्छु मैले कहिले पनि कसैलाई घृणा गरेको छैन त्यो चाहिँ तबसम्म मात्रै हामीलाई लाग्न लाग्नछ जबसम्म हाम्रा नजिककाहरूले हामीलाई धोका दिँदैनन् अधिकांश समय यसको अर्को एउटा पक्ष के छ भनेदेखि विश्वास नगर्नेले मेरो विरुद्धमा आवाज उठाउँदाखेरि म उहाँहरूलाई सब सजिलै क्षमा दिन सक्छु सजिलै प्रेम पनि देखाउन सक्छु तर जुन चर्चमा म जान्छु त्यसै चर्चमा जाने विश्वासी जब मेरो विरुद्धमा आउँछ जुन चर्चमा म जाँदै सेवा गर्दैछु त्यसै चर्चमा सेवा गर्ने अगुवा जब मेरो विरुद्धमा आउँछ त्यति बेला क्षमा दिन साह्रै गाह्रो पर्छ त्यति बेला प्रेम गर्न साह्रै अप्ठ्यारो हुन्छ मित्रहरू र थाहै नपाइकन हामी हामी आफैले आफैलाई धोका दिन सक्छौँ म त प्रेम गरेको छु भनेर भन्न सक्छौँ तर भित्र भित्रभित्रै त्यो देशको भावना बदलाको भावना घृणाको भावनामा हामी बाँचिरहेका हुन्छौँ उदाहरणको लागि अब, अब मेरो विश्वासी जीवनमा कतिपय पास्टर अगुवाहरूसँग पनि अनुभव भयो त्यहाँ यस्ता दाजुहरू देखे जो दु अर्को पास्टरसँग बोल्न मन पराउँदैन बोल्दैनन् बोलचाल छैन पास्टरको बोलचाल छैन फुलपेठबाट उनीहरू बकै त प्रचार गर्छन् हरेक हप्ता तर बाटोमा आफूसँग मनमुटा भएको पास्टरलाई भेट्यो भनेदेखि बोल्दैनन् त्यहाँनिर के हुँदैछ भने उनले आफैले आफैलाई धोका दिँदैछन् मित्र यदि यो क्षेत्रमा हामी चुक्यौँ भनेदेखि हामीले अन्धकारलाई आफ्नो जीवनमा ठाउँ दिँदैछौँ हामी पनि अन्धकारमा हिँड्दैछौँ र यो उनीहरूले भन्छ यो मान्छे कहाँ जाँदैछ उसैलाई थाहा हुँदैन ऊ पनि ठेस लागेर लड्न सक्छ कुनै पनि बेला उसले अरूलाई पनि ठेस लगाएर लडाउन सक्छ बन्दुकले हानेर मारिदिन्छु भन्ने पास्टरहरू पनि मेरो जीवनमा देखेँ अनि खुकुरले काटिदिन्छु भन्ने ख्रिस्टियन पनि मलाई नै एउटा ख्रिस्टियनले खुकुरले काटिदिन्छु भनेर आएको पनि थियो अनि वरिष्ठ भास्टरहरू पनि छन् आज जो बाटोमा भेट्दाखेरि उनीहरू जयमिसी भन्न चाहँदैनन् मलाई एकपल्ट सुरुमा जवान थिए जोसमा होस थिएन अनि एउटा मिसनरीले गरेको व्यवहार त्यति मन परेन अनि आफ्नो बोल्ने बानी मैले त्यसको प्रतिकार गरेँ कि यस्तो चाहिँ गर्नु हुँदैन भन्दाखेरि त्यो दिदीलाई यति रिस उठेछ कि उहाँले मलाई खेदो गर्नसम्म गऱ्यो उहाँका मानिसहरूलाई लगाएर हो क्रिस्चियनहरू उनीहरू पुलपिटमा भयङ्कर ठुलो प्रचार गर्छन् अगमवाणी बोल्छन् यिनीहरूले प्रार्थना गर्दा मान्छेहरू चङ्गाई हुन्छन् तर जब प्रेमको कुरा आउँछ त्यहाँ यिनीहरू चुक्छन् अन्धकारमा जिउँछन् र यस्तै अन्धकारको मार्गमा जिउँदै गएको खण्डमा के गरी तपाईँहरू म मऱ्यौँ भनेदेखि यसो प्रभुको सामनेमा जाँदाखेरि हामीले भन्ने छौँ प्रभु मैले त तपाईँको नाममा चङ्गाई गरेँ अगमबाणी गरेँ यो गरेँ अनि प्रभुले त्यति बेला भन्नु म त तिमीलाई चिन्दिनँ मबाट दुर भइजाऊ म भुकाएको थिएँ दिएनौँ तिर्खाएको थिएँ प्या प्याएनौ जेलमा थिएँ आएनौँ बिरामी थिए हेरेनौँ भिरानो थिएँ वा असान्त्वना दिएनौँ अनि कहिले तपाईँलाई हामीले त्यस्तो देख्यौँ त भन्दाखेरि यिनीहरू मेरा भाइहरूलाई यिनीहरू सानाभन्दा साना मेरा बाल तिमीहरूले जे गऱ त्यो मलाई गऱ्यौ जे गरेनौ त्यो मलाई गरेनौ मला प्रभुमा विश्वास गर्ने मानिसहरूसँग तपाईँको कस्तो सम्बन्ध छ त्यो ख्रिस्ट यसुसँग कस्तो सम्बन्ध छ भन्ने कुराको प्रतिबिम्ब हो अनि त्यसै कारण यो हुनाले भन्दा चाहिँ यदि तपाईँ ख्रिस्टेशुमा विश्वास गर्ने मानिस हो तर दोस्रो अर्को ख्रिस्टियनलाई सायद ऊ तपाईँसँग सानातिना कुराहरूमा मेल खाँदैन उसले सायद अन्य भाषा बोल्दैन होला तपाईँ अन्य भाषा बोल्नुहुन्छ अथवा तपाईँ अन्य भाषा बोल्नुहुन्न ऊ अन्य भाषा बोल्छ अनि यी साधारण कुराले गर्दा तपाईँ मनमुटाप छ कतिजनाहरू पास्टरहरू आज मलाई फेसबुकमा पनि उनीहरू मित्र बन्न चाहँदैनन् सुरुमा उनीहरूले नै एड गरे पछि उनीहरूले नै निकालेर गए त्यसको मतलब त्यो व्यक्तिको हृदयमा प्रेम छैन घृणा छ कुनै न कुनै कारणले एकले अर्कालाई घृणा गरेर वरिष्ठ पास्टर बनाउँदाहरू फेसबुकबाट निस्केर गएका छन् ब्लक गरेको छ मलाई किनभने उनीहरूले त्यो सहन सकेनन् कुनै कुनै कारण उनीहरूले त्यो प्रेमलाई अभ्यास गर्न सकेनन् तर मित्र प्रेममा चल्नु क्रिस्चियन जीवनको पहिलो प्रमाण हो अनि प्रेममा चल्ने मानिस नै यिसुको आज्ञा पालन गर्छ प्रेममा चल्ने मानिसले नै यिसुको अनुसरण गरेको हुन्छ एकपटक म विदेशमा हुँदाखेरि मेरो श्रीमतीले एकजना भाइले खुकुरी ल्याएर नै म त्यसलाई काटिदिन्छु मारिदिन्छु अनि त्यसपछि यो त क्रिस्चियन हो भनेर इन्डियन क्रिस्चियन हो भारतीय क्रिस्चियन हो भनेर पुलिस समेत ल्याएर पक्राउनु पनि दुई तिनचोटि उसले प्रयास गरेको थियो तर जब म आएँ त्यसपछि सबै कुराहरू सुनेँ के कस्तो भएको थियो बाटोमा भेट्दाखेरि मलाई त्यो व्यक्तिलाई भेटेँ उसको नामै लिएर मैले उसले मुख फर्काएर बसेको थियो बाटोमा जहाँ बसेको थियो भेट मुख फर्काएर बसेको थियो रिस त उठेको थियो सुरुमा तर पछि पश्चाताप गरेर मैले होइन प्रभु म त्यो भाइलाई क्षमा दिन्छु भनेर गएँ र जब बाटोमा भेट्दाखेरि त्यो भाइले मुख फर्काएर बसिरहेको थियो अनि मैले भने के छ फलाना सन्चै भनेपछि ऊ आकाशबाट खसे जस्तै भयो एकजना पास्टरले मेरो विरुद्धमा हुनु नहुनु मुद्दा पनि हालेको थियो कता पत्रहरू लेखेको थियो कतिपय पास्टरले हुनु नहुनु आज पनि नेपालमा फलानु भनेपछि धेरैले हुनु नहुनु कुराहरू तपाईँलाई सुनाएको छ ती सबैलाई प्रेम गर्न सजिलो छैन तर गर्नुपर्छ हरेक दिन जब म प्रार्थना गर्छु प्रभु मेरो हृदयमा कसैप्रति द्वेशको भावना छ कसैप्रति मलाई रिस उठेको छ भने म पश्चाताप गर्छु म ती, मा गर मा ती मानिसहरूबाट मुक्ति तिनीहरू तिनीहरूको त्यो रिस रोग रागबाट मेरो जीवनले मुक्ति पाएको म चाहन्छु त्यस कारण म उहाँहरूलाई क्षमा दिन्छु र उहाँप्रति यदि मेरो हृदयमा कुनै प्रकारको गलत भावना छ भने म पश्चाताप गर्छु भनेर म प्रायः दिनदिनै आफ्नो हृदयलाई जाँच्नुपर्ने हुन्छ किनभने धेरै मानिसहरूले धेरै ख्रिस्टियनहरूले मेरो विरोध गरेको छ धेरै ख्रिस्टियनहरू मेरो पछि परेका छन् किनभनेदेखि किन सानै उमेरदेखि परमेश्वरको वचन अनुसार जिउनुपर्छ सेवा काममा ठेकापटक गर्नु हुँदैन पेटको लागि सेवा गर्नु हुँदैन भन्ने जुन प्रकारको वचन सुरुदेखि नै बोल्दै आए त्यो बेलामा त आजको जस्तो सामाजिक सञ्जाल थिएन जसको कारण धेरै पटक पास्टरहरूबाट म सताइएको छु तर ती दाजुभाइहरूलाई पनि मैले प्रेम गर्नै पर्छ बाटोमा भेट्दाखेरि कुनै ठाउँमा गर्दाखेरि त्यो खाले देखावटी जयमसी मात्र नभएर हृदयबाटै जयमसी भन्नै पर्छ मेरो हृदयमा कुनै पनि व्यक्तिप्रति घृणा हुँदैन यदि छ भनेदेखि मैले ख्रिस्टलाई चिनेको छैन म अन्धकारमा छु तपाईँको मेरो जीवनमा पनि यदि वास्तविक क्रिस्टियन चरित्र आउने हो भनेदेखि यो क्षेत्रमा तपाईँले जाँच्नुहोस् मानिलिउँ तपाईँको परिवारमा तपाईँको दुश्मनी छ दाजुभाइसँग दुश्मनी छ म मेरो त जन्मसिद्धै परिवारसँग दुश्मनी भएर आएको मान्छे अर्थात् जन्मेको दिनदेखि नै म बाउको दुश्मन भएर जन्मेको मेरो कारण बाउको मृत्यु हुने सम्भावना देखेर त्यो परिवारले पछि मलाई जन्मैबाट तिरस्कार गर्नु परेको थियो पछि हुर्किँदाखेरि पनि त्यस्तै भयो यीशुकृष्ठलाई चिन्नुभन्दा पहिल्यै मैले घर छोडिसकेको यो बाउसँगको दुश्मनीले गर्दाखेरि र बाबुसँगको दुश्मनी पछि आफन्तहरूसँग पनि त्यस्तै हुँदो रहेछ बाउसँग दुश्मनी गरेपछि आफन्त नातेदारहरू सबैले त्यसलाई चाहिँ हेर्ने दृष्टिकोण नै बेग्लै हुँदो रहेछ तर जब ख्रिस्टियसमा विश्वास गर गर गरे त्यसलाई सुधार्न खोज्ने धेरै पटक बाउसँग सम्बन्ध कायम गर्न निकै समय लागेको थियो सि सङ्घर्ष गर्नु परेको थियो तपाईँको परिवारका सदस्यले जब तपाईँलाई आक्रमण गर्छन् हेला गर्छन् तिनीहरूलाई प्रेम गर्न गाह्रो पर्छ शत्रुले प्रेम शत्रुले आक्रमण गर्यो भनेदेखि त्यसलाई हामी सजिलै सहन सक्छौँ तर आफ्नो मित्र तपाईँको विरुद्धमा जब आउँछ एकपटक एउटा ठाउँमा मलाई प्रचार गर्न बोलाएको थियो अनि मलाई प्रचार गर्दाखेरि त्यसै ठाउँमा दुईजना अरू पास्टर भाइहरूलाई पनि प्रचार म भन्दा जुनियर थिएँ उहाँहरू उहाँहरूलाई पनि प्रचार गरेको थियो मैले प्रचार गरिसकेपछि रातिको सेसन थियो टाउको अत्यन्तै दुख्यो मलाई त्यो ठाउँमा के भएर त्यसपछि त्यो आयोजकलाई मैले भने मलाई एउटा एकान्त ठाउँमा बताइदिनु पुऱ्याइदिनुहोस् म सुत्न चाहन्छु सेवासङ्गति लगभग साढे सा आठ आठ साढे आठतिर साँझको समयमा मेरो सेवा सिद्धिएको थियो त्यसपछि एउटा सुत्ने कोठा शान्त कोठा थियो त्यो चाहिँ एउटा क्याम्प साइड भएको कारण त्यो घर चाहिँ टिनको जस्तै छाना त्यसपछि बार चाहिँ जे होस् आठ फिट जति माथि माथि खोलै अर्को कोठा अनि म चाहिँ त्यो अँध्यारो कोठामा सुतेको थिएँ र दुईजना तिनजना दुईजना मास्टर भाइहरू र एकजना भाइको श्रीमती पनि हुनुहुन्थ्यो त्यहाँ अर्को कोठामा पसेछन् अनि त्यही कोठामा पसेर ती दुई भाइहरूले कुरा गर्न थालेछन् तिनीहरूलाई थाहा भएन म अर्को कोठामा सुतिरहेको छु भनेर अँध्यारोमा थिएँ टाउको दुखेर दबाई खाएर सुत्न आँटेको थिएँ ती दुई भाइमा भाइले र त्यसपछि ती श्रीमतीले कुरा गर्न थाले कि भोजराज भट्ट भन्ने मान्छे चाहिँ साह्रै चलाक त्यसले काठमाडौँमा चर्च भवन बनाउन थाल्यो तर त्यसले अहिलेसम्म त्यो भवन बनाउन सिद्धिएको छैन किनभने त्यस त्यसले चाहिँ त्यो तेले भवन बनाउनको लागि धेरै ठाउँमा पैसा मागेको छ भ्रष्टाचार गरेको छ आफ्नो आफ्नोलाई कति जग्गा किन्यो होला त्यसले गर्दाखेरि चर्चलाई देखाउनको लागि मात्रै त्यसले बना अहिलेसम्म भवन सिद्धिएको छैन अनि अनि त्यसपछि अरू ठुल्ठुला ना पाष्टको नाम पनि तिनीहरू लिए र तीमध्ये यो मान्छे पनि एकदमै यस्तो चलाएको छ त्यसले चाहिँ सेवाकाइमा धेरै पैसा कमा भनेर ती दुईजना भाइले बडो गजबले गफ गरेको मैले सुने मित्र भोलिपल्ट बिहान ती भाइहरूको प्रचार थियो अनि म बसेँ त्यो प्रचारमा ओहो कति गजबले उनले आ, प्रचार गरे अनि तिनै भाइमध्येले एउटाले भन्छ हामीले पनि भाष उनीहरूले नै भनेको कुरा हामीले पनि अब केही गरी हामी विदेशको कुरो गर्दैछौँ देश नेपाल दे फर्केपछि Uh, हामीले पनि आफ्नो चर्च त बनाउनुपर्छ तर हामीले चाहिँ चर्च बनाउनुभन्दा पहिला आफ्नो घर बनाउनुपर्छ त्यसपछि कसैले पनि हामीलाई दोष लगाउँदैनन् अब भट्टले चाहिँ घर आफ्नो के कस्तो बनाउँदैछ थाहा था छैन तरै पनि अहिले जसले उसले आफ्नो लागि लुगीलुकी जग्गा किनेको केही छ भने भोलि गएर त्यसलाई आरोप लाउने सम्भावना हुन्छ भनेर त्यस्तो किसिमको गफ गर्ने मान्छे नभन्दै उनीहरूले नेपालमा पहिला आफ्नो घर बनाए चर्चको नाउँमा के कसो गरे त्यो प्रबलाई थाहा होस् तर मेरो हृदयमा मैले सङ्घर्ष गर्नुपऱ्यो त्यो क्याम्पमा बस्दाखेरि त्यसपछिको सेसनमा प्रचार गर्दाखेरि पनि मेरो हृदयलाई मैले भन्नु पऱ्यो ए फलाना क्षमा दे प्रेम गर तिनीहरूलाई र नभन्दै आजसम्म पनि त्यो भाइहरूसँग राम्रो सम्बन्ध छ अब अहिले यो वचन सुन्दै हुनुहुन्छ भनेदेखि सायद उहाँले बुझ्नु सक्नु भोजराज भट्ट भन्ने मान्छे यति चलाक त्यसले आफ्नो भवन चर्चको भवन बनाउँदाखेरि कति चाहिँ आफ्नो जग्गा किन्यो होला अथवा आफ्नोलाई कति लुगाएर राखेको छ होला देखाउनको लागि चाहिँ त्यो भवन अहिले यति वर्ष भइसक्यो सिद्धिएको छैन तर हाम्रो चर्च भवन निर्माण गर्न धेरै वर्ष लाग्यो हाम्रा विश्वासीलाई थाहा छ हाम्रा अगवारलाई थाहा छ प्रभुलाई थाहा छ मलाई थाहा छ र प्रभुलाई धन्यवाद होस् आज त्यो सिद्धिएको छ राम्रो भएको छ प्रभुले सेवाकामा धेरै आशिष दिनुपर्छ तर त्यो दुईजना भाइहरूको टुङ्गेर टुङ्गिएर पेटको लागि नै बाँचेको जस्तो देखिन्छन् गाह्रो पर्छ नजिकको मान्छेले तपाईँको विरुद्धमा त्यस्ता कुराहरू गर्दछ भनेदेखि तपाईँलाई प्रेममा जिउन गाह्रो पर्छ त्यसै कारण यो हुनाले भन्दैछ यदि हामी ख्रिस्टियसमा बाँच्ने मानिसहरू भनेदेखि ख्रिस्टको अनुसरण गर्नुपर्छ अनि एउटा पक्ष चाहिँ हो ज्योतिमा हिँड्नु प्रेममा हिँड्नु कहिले पनि द्वेष र इवि र ईर्ष्याको भावना अहिले नेपालमा इसाई विरुद्ध विभिन्न प्रकारका यी खबरहरू अवस्थाहरू घटनाहरू घटिरहेछन् त्यस्तो अवस्थामा पनि हामीले कहिले पनि बदलाको भावना हेला अथवा घृणाको भावनालाई हृदयमा आउन दिनु हुँदैन प्रेमबाट नै हामीले त्यसलाई जित्नुपर्छ यदि ख्रिस्ट यीशुले जस्तै तपाईँ प्रेम गर्नुहुन्छ भनेदेखि यीशुख्रिष्टले तपाईँलाई विजय दिनुहुन्छ बदला लिने काम परमेश्वरको हो हाम्रो काम चाहिँ प्रेम गर्ने हो रोमीको किताब भन्छ तिम्रो शत्रु भोकाएको छ भनेदेखि यीशु प्रभुले नै भनेको बचनालाई दोहोऱ्या शत्रु भोकाएको छ भने खुवाउनु देऊ तिर्खाएको छ भने प्याउन देऊ हृदयबाटै देखावटीको लागि होइन साँचो प्रेम गर होइन यो यो हुनाले पनि छ ज्योतिमा हिडुल गर अन्धकारमा होइन प्रेममा हिड्डुल गर घृणामा होइन तपाईँको हृदय प्रेमले भरिएको छ आज कतिपय ख्रिस्टियन विश्वासीहरूको विवाह भत्किरहेको छ चा। प्रेम छैन लग्ने सोच्ने बिचमा भने कसरी म ख्रिस्टियन भन्न सक्छु विश्वासी विश्वासी बिचमा तितोपना छ चा। कसरी चाहिँ म ख्रिस्टियस म ख्रिस्टियन भन्न सक्छु अगु अगुवागहरू बिचमा तितोपना छ कसरी तपाईँलाई म ख्रिस्टियन भन्न सक्छौँ मित्र यदि तपाईँले यो कुरोलाई ध्यान दिनुभयो भने ख्याल ख्यालमै तपाईँको मुक्ति पनि गुम्ने सम्भावना हामी देख्दछौँ बाइबलले बडो स्पष्टसँग चेतावनी दिएको छ कि यसलाई चाहिँ हिब्रोको किताबले यो समुद्रमा राखिएको डुङ्गा छ बिस्तारै बिस्तारै यो ड्रिफ्टिङ अवे पानीका छालले त्यसलाई टाढा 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 लाँदै गर्दाखेरि भचिगेर त्यो डुब्न सक्छ यदि त्यसलाई ठिकसँग नियन्त्रण गरिएन भनेदेखि यी घृणा पाप क्षमादान दिन क्षमा दिन नसक्ने व्यक्तिको र भित्रपट्टि बडो अशान्ति हुन्छ बोझ र भारीले उ थिचिएको हुन्छ अनि जहाँ जहाँदा पनि उसलाई चाहिँ एक किसिमको त्यो स्वधर्मीपनामा जिउनु पर्ने हुन्छ आफैले धर्म कर्म गरेर यीशुलाई रिझाउने प्रयास गरेको जस्तै आफैले धर्म कर्म गरेर मान्छेको सामनामा कपट्टि हुनुपर्ने हुन्छ तर ख्रिस्टोलाई साँचो प्रेम गर्ने मान्छेले कपट्टीपन देखाउनु पर्दैन उसलाई स्वधर्मी पनि हुनु हुँदैन भोलि गएर उसले गल्ती गर्दाखेरि पनि उसलाई खासै आपत् पर्दैन हो मैले गल्ती गरेँ प्रभुले मलाई दया गर्नुहुनेछ यदि कसैसँग तपाईँ रिसाउनु भयो कसैको विरुद्धमा केही कुरो गर्नु भएको छ तपाईँ सिधै गएर माफ भन्नु माफ भन्नुहोस् मैले चाहिँ गल्ती गरेँ त्यहाँनिर मैले त्यस्तो नगर्नुपर्ने थियो नभन्नुपर्ने थियो तपाईँ सिधै माफ माग्न तयार हुनुहुन्छ त्यो व्यक्ति मात्रै माफ माग्न सक्छ जो साँच्चै ख्रिष्टिसुको अनुसरण गर्दछ मेरो विरुद्धमा उठेका खिस्टियन अगुवाहरू आज वरिष्ठ अगुवाहरू भएका छन् तर उनीहरूले कहिले पनि माफ मागेको छैन म मा बरु मैले उनीहरूसँग गएर माफ गर्नुहोस् दाई माफ गर्नुहोस् दिदी मेरो कारण तपाईँलाई त्यति धेरै रिस उठ्यो मेरो कारण मेरो ठुलो गल्ती भनेको नै उनीहरूसँग मिलेर म सेवा गर्न सक्दिनँ यो प्रकारको सेवा यो राजनीति यो दुष्ट दूषित राजनीतिमा म घुस्न सक्दिनँ म यसमा जल्न सक्दिनँ त्यति हो मेरो बिरुवा म आफै छुट्टै प्रकारको सेवा गर्छु भन्दाखेरि ती दाईहरूले ती दिदीहरूले मलाई शत्रुको व्यवहार गरेर आजसम्म उहाँहरूले क्षमा मागेको छैन उहाँहरू यतै होली पवित्र भएर सेवा गर्नुहुन्छ आज पनि तर उहाँले कहिले पनि मेरो विरुद्ध बोलिएका कुराहरूको क्षमा मागेको छैन मेरो विरुद्ध गरिएका कुराहरूको क्षमा मागेको छैन मेरो विरुद्ध लेखिएका पत्रहरूको पनि क्षमा मागेको छैन उहाँहरूलाई लाग्न सक्छ म त ज्योतिमा छु तर एक दिन यसोको सामने म उभिदाखेरि त्यो पनि छर्लङ्ग हुनेछ तपाईँले पनि कसैको विरुद्धमा बोल्नु भएको छ कसैको विरुद्धमा केही कुरो लेख्नु भएको छ भनेदेखि गएर क्षमा माग्नुहोस् भन्नुहोस् माफ गर्नुहोस् मैले गल्ती गरेँ त्यो नगर्नुपर्ने थियो त्यतिखेर मैले बुझेन हामीले माफ माग्दैमा हामी सानो व्यक्ति बन्दैनौँ बरु प्रभुले हामीलाई उचाल्नुहुन्छ जसले आफूलाई नम्र बनाउँछ त्यसलाई प्रभुले उचाल्नुहुन्छ मुक्तिमा छु यिसुलाई चिन्छु भन्ने मानिसको जीवनमा पहिलो प्रमाण हो प्रेममा चल्नु अनि प्रेममा चलेको कारण उसले आज्ञा पालन गर्छ आज्ञा पालन गरेको कारण उसले यसुको अनुसरण गरिरहेको हुन्छ एकपटक मलाई चर्चबाट निकालिएको पनि थियो अनि एकजना दाईले मलाई भन्नुभयो माथिको सुसमाचारबाट भाइ ल ठिक छ तपाईँले त उहाँलाई क्षमा दिनुभयो त्यो चर्चको अगुवाहरूलाई तपाईँले क्षमा दिनुभयो तर उहाँले तपाईँलाई क्षमा दिएको छ कि छैन बाइबलले त भनेको छ यदि तिम्रो विरुद्ध कुनै भाइको हृदयमा केही कुरो छ भने गएर त्योसँग मिलाप गर भनेको छ भनेपछि अब जुन व्यक्तिले झनै कुटेको थियो जुन व्यक्तिले मलाई चचबाट निकालेको थियो उहाँहरूसँग गएर मैले माफ गर्नुहोस् मेरो कारण तपाईँलाई रिसोर्टिस भनेर क्षमा मागेको छु त्यसपछि काठमाडौँमा पनि जब यी दाजु भाइहरूसँग मिलेर मैले म चाहिँ सेवा गर्न सक्दिनँ म छुट्टै सेवा गर्छु आफ्नै प्रकारले म चल्छु भन्दाखेरि ओहो तिनीहरूले गर्नुसम्म विरोध गरे त्यसपछि फेरि त्यही लाग्यो यिनीहरूको कारण मेरो कारण यिनीहरूको हृदयमा रिस रिसोडीसँग त्यसपछि यिनीहरूको सब ठुलो चर्च जुन चर्चमा म सेवा गर्दै थिएँ त्यो चर्चको पास्टर त्यो दिदी जसले मलाई शैतान भनेर सम्बोधन गरेको छ त्यससँग जयमसी नगर्नु त्यससँग बोल्दै नबोल्नु भनेर आफ्नो मान्छेलाई बताउनु भएको थियो उनकै चर्चमा गएर पनि मैले माफ गर्नुहोस् मेरो कारण तपाईँलाई आपतको अप्ठ्यारो लागेको मलाई क्षमा दिनुहोस् भने उनको चर्चमा गएर मैले पश्चाताप गरेको छु र प्रेम गर्ने मान्छेको नत्र हृदयमा अरूप्रति घृणा हुन्छ र आफूले यदि कुनै कारणवश त्यो घृणा उत्पादन गरेछ भने गएर उसले क्षमा माग्छ त्यसपछि त्यो संस्थाको त्यति बेलाको सुप्रिन्टेन्डेन्टमा गएर पनि मैले क्षमा मागेको छु माफ गर्नुहोस् दाइ अब मैले गल्ती गरेँ तपाईँहरूलाई रिस उठेछ मैले तपाईँसँग काम गर्न सक्दिनँ भनेको कारण मित्र नम्र क्षमा लिने र दिने त्यो व्यक्तिले मात्रै गर्न सक्छ जो साँच्चै ज्योतिमा चल्दछ त्यसपछि दोस्रो कुरो तेस्रो कुरो चाहिँ यो बाह्र तेह्र चौध पद चाहिँ मुक्तिको तथ्यलाई एकदमै कवितात्मक भाषामा त्यहाँनिर लेखिएको छ त्यसलाई हामी त्यो मुक्तिको निश्चयता साँच्चै यसो क्रेसोमा हाम्रो मुक्ति भएको छ तर त्यो मुक्तिलाई प्रतिबिम्बित गराउनको लागि आज्ञापालन अनुसरण र प्रेम र तेस्रो कुरो चाहिँ संसारको मोहबाट मुक्त पन्ध्र र सत्र पद परौँ संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा आँखाको अभिलाषा जीवनको सेकी पिताबाट आएको होइनन् तर संसारबाट आएका हुन् संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ अर्थात् संसारका कुराहरूले हामीलाई साह्रै आकर्षित गर्नु हुँदा हुनुहुँदैन जब तपाईँ रुपियाँ पैसा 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 पैसाको पछि लाग्नु भएको छ भने तपाईँले प्रभुलाई प्रेम गर्नु भएको छैन ख्याति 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 तपाईँ प्रख्यात व्यक्ति बन्न चाहन्छ पैसाको पछि तपाईँ प्रभुको पछि लागेको होइन शक्ति तपाईँ एकदमै राजनीति गरेर हुन्छ कि कसरी हुन्छ मण्डलीको अगुवा बन्नु छ मण्डलीको नेता बन्नु छ अथवा कुनै प्रकारको शक्तिको भोको तपाईँ हो भनेदेखि तपाईँले यीशुख्रिस्टलाई चिन्नु भएको छैन संसार र संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर अथवा संसारसँगको मित्रता परमेश्वरसँगको दुश्मनी हो भनेर फेरि उहाँले पछि भन्नुहुनेछ यदि तपाईँ ख्रिस्टलाई विश्वास गर्ने मान्छे हो भनेदेखि संसार त तपाईँको लागि एउटा यात्रा यो त यात्रा मात्रै हो यहाँबाट हामी भएर जाँदैछौँ यहाँ तपाईँलाई सम्पत्ति जति पनि आर्जन गर्नुहुन्छ त्यो छोडेरै जानुपर्नेछ ख्याति जति प्राप्त गर्नुहोस् त्यो छोडेरै जानुहुनेछ आज धेरै पास्टरहरूले अब कसरी कसरी पैसा कमाए त्यो पैसालाई अब कसरी चाहिँ पचाउने भनेर उनीहरू कोही जग्गा खरिद बिक्री गर्ने कोही व्यवसाय गर्ने व्यापार गर्ने कोही कोही दिल्लीमा पनि एउटा यस्तो पास्टर भेटिए जसले त्यो सेवा नाममा धेरै ठुलो पैसा जम्मा गरे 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 अन्तिममा त्यो पचाउन सकेन अहिले उहाँले चाहिँ त्यो अपार्टमेन्टहरू कन्स्ट्रक्ट गर्दै हुनुहुन्छ किनभने सधैँभरि विदेशबाट पैसा आइरहँदैन अनि त्यस किसिमले यो संसारको प्रेममा धेरै मानिसहरू फँसेका छन् यसोमा विश्वास गर्ने मान्छे के खाउँला के लाउँला कस्तो घरमा बस्नु ल भनेर चिन्ता गर्दैन यसले त्यसको चिन्ता गर्नुहुन्छ र उसलाई चाहिने सबै थोक परमेश्वरले जुटाउनुहुन्छ तपाईँ ख्रिस्टेश्वमा विश्वास गर्ने मान्छे हो भनेदेखि तपाईँको मन चाहिँ म प्रभु तपाईँको राज्यको लागि के गर्न सक्छु तपाईँको हातमा पैसा छ भनेदेखि त्यो लगेर तपाईँ प्रभु यसबाट कसरी म तपाईँको राज्य विस्तार गर्न सक्छु जब सानै थिएँ यी प्रभुमा विश्वास गरेको केही समयपछि म जाने मण्डलीको जग्गा विवाद भयो पास्टरहरूले त्यो जग्गाको लागि लुच्छाडी गर्न थाले मण्डलीको लागि किनिएको त पछि उनीहरूले आफैमा विवाद गर्न थाले त्यतिखेर मैले भनेको थिएँ प्रभु यदि कुनै दिन मैले जीवनमा पैसा कमाउन सकेँ कहि कुनै दिन मेरो हातमा पैसा परेको खण्डमा हे परमेश्वर मेरो घर बनाउनुभन्दा पहिला म तपाईँको घर बनाऊ मण्डली बनाऊ चर्च बनाउन सकौँ भनेर प्रार्थना गर्थेँ त्यति बेला म कसैको घरमा भाँडा माझेर खाइरहेको थिएँ तर त्यो मेरो मन थियो र त्यो मन अनुसार प्रभुले पनि काम गर्नुभएको छ मित्र संसारलाई तपाईँ औधी नै प्रेम गर्नुहुन्छ संसारकै कुरामा घमण्ड गर्नुहुन्छ संसारकै कुरामा तपाईँ अहङ्कार देखाउनुहुन्छ संसारकै कुराको पछि लाग्नु भएको छ भनेदेखि तपाईँले प्रभुलाई चिन्नु भएको छैन तपाईँ देशमा हुनुहोस् चाहे विदेशमा हुनुहोस् तपाईँ खाडी क्षेत्रमा दुःख गर्दै हुनुहुन्छ अथवा अमेरिका बेलायतमा अस्ट्रेलियामा बस्नु भएको छ कोरिया जापानमा हुनुहुन्छ नेपाल भारत भुटानमै दुःख गरिरहनु भएको छ हामीले कहिले पनि त्यो आर्जन गरेको पैसा आर्जन गरेको ख्याति र शक्तिलाई साह्रै माया गर्नु हुँदैन त्यसले कुनै पनि बेला छोड्न सक्छ र यदि छोडेन भनेदेखि त्यसले हामीलाई यीशुख्रिस्टबाटै टाढा लैजान सक्छ आज धेरै भाइहरू उनीहरूसँग केही के नहुँदाखेरि मण्डलीमा आउँथे प्रोमा आउँथे तर उनीहरूको हातमा दुई चार पैसा आयो उनीहरूले मण्डली छोडिदिए चर्चमै जान छोडिदिए यीशुख्रिसमा विश्वास गर्ने मानिस संसारलाई प्रेम गर्दैन अठार पदबाट लिएर सत्ताइस पदसम्म चाहिँ झुटा शिक्षकहरूको बिचमा पनि हामी आफ्नो विश्वासमा अडिग रहन सक्नु पनि विश्वासको पाइला हो अथवा विश्वासको प्रमाण हो त्यो लामो खण्ड छ अहिले म यहीँ राख्छु त्यहाँ के भनेको छ भने सङ्घ अन्त्यको समयमा यस्ता मानिसहरू आउनेछन् जसले यिसुलाई इन्कार गर्नेछन् भय नभएको शिक्षाहरू ल्याउनेछन् ख्रिस्ट बिना पनि मुक्ति छ चा भन्नेछन् अथवा मुक्ति पाउन यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्नेछन् चा यीशु ख्रिस्टले दिएको वचनको विपरीत जानेछन् यस्तो अवस्थामा पनि हामी चाहिँ स्थिर भएर परमेश्वरले दिएको अभिषेकले हामीलाई त्यसमा सबै कुराहरू सिकाउनेछ तर त्यसको लागि हामी उहाँमा स्थिर रहनु पर्नेछ भनेर छविमा छब्बिस पदमा साराङसम्म उहाँले यसरी भन्नु छ तिमीहरूलाई छल गर्नेहरूका विषयमा यी कुराहरू म तिमीहरूलाई लेख्दछु तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूमा रहिरहन्छ र रह कसैले तिमीहरूलाई सिकाउने आवश्यकता पर्दैन तर उहाँको अभिषेकले तिमीहरूलाई सबै कुराका विषयमा सिकाउँछ अनि त्यो अभिषेक सत्य छ त्यो बनावटी होइन यस अभिषेकले तिमीहरूलाई सिकाए बमोजिम ख्रिष्टमा रहिरह अथवा सुसमाचारमा सत्य जीवन बिताइराख र पवित्र आत्माको अभिषेक जो तिमीहरूले पाएका छौ र वचनमा पवित्र आत्माले अगुवाई गर्नुहुनेछ र त्यो वचनमा रहिरहनको लागि निरन्तर आफ्नो अभिषेकमा पनि रहनु र झुटा शिक्षकले जति पनि यी छल गर्ने कुराहरू ल्याउँछन् त्यसमा नबहकेन भनेर हामीलाई झुटा शिक्षाबाट पनि बस्नको लागि पवित्र आत्माको अभिषेक हामीलाई दिएको छ भनेदेखि हामी साँच्चै ख्रिस्टेश्वमा विश्वास गर्ने मानिसहरू हरेक किसिमका शिक्षाका बतासले हामीलाई हल्लाए तापनि एफिसी चार द्यायो भने चाहिँ हाम्रा जरा गाडिएका हुन्छन् प्रेममा जरा गाडिएको सत्यमा जरा गाडिएको खिष्टमा जरा गाडिएको जसको कारण गलत शिक्षाले हामीलाई सजिलै ढल ढाल्दैन किनभनेदेखि हाम्रो मुक्ति यिसुमा भएको छ मुक्ति पाएको मान्छे आज्ञा पालन गर्छ मुक्ति पाएको मान्छे यिसुको मा अनुसरण गर्छ मुक्ति पाएको मान्छे प्रेममा चल्छ मुक्ति पाएको मान्छे झुटा शिक्षाहरूको विरुद्धमा पनि खडा हुनसक्छ र अन्तिममा अठाइस उन्तिस पदमा मुक्ति पाएको मानिसको हृदयमा यसु ख्रिस्टलाई भेट्ने बडो ठुलो चाहना हुन्छ उत्सुकता हुन्छ आशा हुन्छ त्यहाँ यसरी भने साना बालकहरू उहाँमा रहिरह ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामान्य हामीलाई शर्माउनु नपरोस् उहाँ धार्मिक हुनुहुन्छ भन्ने कुरा यदि तिमीहरूले जान्यौ भने यो कुरा तिमीहरूलाई निश्चय होस् कि धार्मिक काम गर्ने हरेक परमेश्वरबाट जन्मेको हुन्छ अथवा यीशुख्रिस्ट आउँदाखेरि हामी लज्जित हुनु नपरोस् यदि म यहाँ बस्दाखेरि ठगेर झुझुट बोलेर जीवन छु भाइलाई घृणा छु एउटा पास्टरलाई विरोध गर्दैछु अर्को पास्टरलाई चाहिँ मैले धोका दिइरहेको छु अर्को पास्टरको विरुद्धमा पत्र लेखिएको छु अर्को पास्टरको विरुद्धमा केही गरेका छु अथवा एउटा ख्रिस्टनले अर्को ख्रिस्टिनलाई देखिसक्दैन त्यो मान्छे इसुलाई भेट्दाखेरि कसरी चाहिँ भेट्न सक्छ होला मित्र यदि तपाईँले यसोलाई साँच्चै विश्वास गर् तपाईँको मुक्ति साँच्चै भएको छ भने तपाईँ हरेक दिन चिन्ता गर्नुहुन्छ प्रभु जब तपाईँलाई म भेट्नेछु त्यति बेला मलाई लाज र सरम म भएको चाहन्न म त्यति बेला पुरो पुरा हृदयले हात उचालेर सहरर्ष शो साथ तपाईँलाई भेट्न सकौँ मित्र एक दिन तपाईँ र म यसलाई भेट्नेछौँ एउटा म सपनाको कुरामा धेरै विश्वास गरेँ तर म आफ्नो अनुभव भन्दा एकदिन सपना मैले यसोलाई भेट्ने मौका पाएँ अनि म र एकजना बङ्गलादेशको साथी एउटै होस्टेलमा बस्दैथ्यौँ र सपनामा अनि हामी त्यो होस्टेलमा बस्नको लागि एउटा ब्ल्याङ्केट त्यो एकदमै पोको पारेर हातमा बोकेर जाँदैथ्यौँ पानी बगिरहेको त्यो बगर थियो त्यो बगरको ढुङ्गामाथि टेक्दै टेक्दै हामी जुत्ता बचाउँदै हिँडेर बेलामा एउटाले आएर इसु प्रभु यहीँबाट जाँदै हुनु छ भनेर भन्छ अनि मैले भने मेरो साथीलाई जाउँ हामी पनि यसलाई भेटौँ भन्दाखेरि त यो यस्तो ब्ल्याङ्केट यसरी बोकेर कहाँ यसोलाई भेट्ने है यो ब्ल्याङ्केट कसले बोक्छ यसलाई फाल्दै होइन यहाँ फाल्दाखेरि त भिज्छ भिजे भिजोस् भनेर मैले त्यो ब्ल्याङ्केट फालेँ गएर मानिसहरू लाइनमा रहेछन् म पनि लाइनमा उभिएँ अनि उताबाट इसु आउँदै रहेछन् अब प्रभुलाई चाहिँ के भनौँ सपनाको कुरो गर्दैछ अब यो हे प्रभु तपाईँलाई म के भनौँ के शब्द भनौँ अब उहाँ सबैलाई भेट्दै भेट्दै जाँदै हुनुहुन्छ अनि आइ आउनु थाल्नु भयो मेरो नजिक आउनु म प्रभुलाई के भनौँ म प्रभुलाई के भनौँ बडो एक किसिमको त्यो उत्तेजना प्रभुलाई के भनौँ भन्दाखेरि जब उहाँ आउनुभयो उहाँले यसो मेरो काँधमा हात राख्नुभयो म के भनौँ शब्दै नपर आ यत्तिको मुख मात्रै आ मात्रै अनि उहाँ सबैको जानुभयो सपनामा यसलाई भेट्दाखेरि त्यस्तो किसिमको खुसी जब शब्द नै निस्केन भने वास्तवमा एक दिन हामी यसोलाई भेट्नेछौँ त्यति बेलामा तपाईँमा त्यस्तो किसिमको त्यो उत्साह त्यो त्यो रमाट आउने हो भनेदेखि आज तपाईँ कस्तो जीवन बिताउँदैन त्यसले त्यति बेला असर गर्नेछ त्यसै कारण कहिलेकाहीँ हामी ख्याल ख्यालमै पापमा जीवन बिताएर हुन्छौँ अनाज्ञाका जीवन बिताइरहेको हुन्छौँ अन्धकारमा जीवन बिताइरहेको हुन्छौँ त्यसको एक दिन असर हाम्रो अनन्त जीवनमा पनि पर्नेछ मित्रहरू आशा छ आजको वचनबाट केही न केही उत्साह तपाईँले भएको छ र प्रभुले यहाँहरू सबैलाई अनुग्रह गर्नुभएको होस् तपाईँको व्यक्तिगत जीवनमा साँचो ख्रिस्टियन प्रमाणहरू तपाईँले दिनुहोस् संसारको सामनामा ज्योति बन्नुहोस् नुन बन्नुहोस् र तपाईँ र मेरो जीवन देखेर अरू मित्रहरूले पनि ख्रिस्टिसीलाई चिन्न सकुन् देख्न सकुन् जान्न सकुन् अम्यान प्रभुले तपाईँलाई आशिष दिनुभएको छ तपाईँको आजको दिउँसोको समय होस् अथवा साँझको समय होस् बिहानको समय होस् हर समय यीशुख्रिष्टको प्रेममा तपाईँ रहनु भएको छ भन्दै आज म आफ्नो यो छोटो बिहानको मेरो लागि बिहान छ यहाँ यो भिडियो यहाँ राख्छु र पछि यो भिडियो हेर्नुहुने मित्रहरूलाई पनि प्रभुले धेरै आशिष दिनुभएको छ भन्दै बिदा हुन्छु जय म